देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। आज त्यो दिन हो जसले हामीलाई देश दियो, नेपाल भन्ने देश दियो, नेपाली नाम र पहिचान दियो। त्यो राष्ट्र निर्माता, त्यो एकीकरणकर्ता, त्यो एकीकरण अभियानको नेताको सम्झनामा आज हामी सबै जुटेका छौँ र आज हामीले एउटा सिलसिलाको प्रारम्भ गरेका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अब चियापानमा 2-4 साथीसँग, केही विदेशी कूटनीतिक नियोगका मानिसहरूसँग र केही नेताहरूसँग, केही पार्टीका नेताहरूसँग हात मिलाउने मात्र होइन, अब यो राष्ट्रिय एकता दिवसलाई यो चोटि त सरकारले उपेक्षा गर्यो, तर अर्को चोटि हामीले सडकबाटै दबाब दिएर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकारलाई बाध्य गराउने कामको घोषणा गर्न हामी पनि यो पटक अरू जनसाधारणका साथमा, आम देशभक्त राष्ट्रप्रेमी जनताहरूको साथमा सडकमा आएका छौँ। आज पृथ्वीनारायण शाह नभएको भए नेपाल भन्ने देश हुने थिएन। नेपाल भन्ने देश नभएको भए शेरबहादुर देउवा कहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो? नेपाल भन्ने देश नभएको भए विद्यादेवी भण्डारी कहाँको राष्ट्रपति हुनुहुन्थ्यो? जसले देश दियो, जसले नेपाली नाम र पहिचान दियो, उसलाई सम्मान गर्न, लाज मान्ने, उसको जन्मदिनलाई राष्ट्रिय पर्वको रूपमा मान्न अप्ठ्यारो मान्नेहरूबाट आज देश सञ्चालित छ भने देश कुन दिशातर्फ गइराखेको छ? देश कस्ता मान्छेहरूको, कस्तो नेतृत्वको हातमा परिराखेको छ? हामी सबैले सम्झने बेला भएको छ, हामी सबैले सोच्ने बेला भएको छ। आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु कि आगामी दिनमा यो सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाउन बाध्य पार्ने गरी हामी जनसङ्घर्षका, जनआन्दोलनका, जनदबावका कामहरू अब आजका मितिबाटै अगाडि बढाएर लैजानेछौँ। त्यसमा तपाईँहरू सबैको साथ र सहयोगको अपिल गर्न चाहन्छु र आज राष्ट्रिय एकता दिवसलाई उपेक्षाका दृष्टिकोणले हेर्ने राजनैतिक दल र तिनका नेता र सरकारलाई पनि भन्न चाहन्छु, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू आफ्ना गल्तीहरू सुधार्नुहोस् र आफ्नो गल्तीहरू सुधार गरेर पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने, राष्ट्रिय पर्वको रूपमा मनाउने घोषणा गर्नुहोस् र त्यो काममा तपाईँहरू सबै सरिक हौ। नेपाली राष्ट्रियतालाई बलियो र मजबुत बनाऊ। यस काममा हामी सबै नेपालीहरू एकजुट हौँ भन्ने अपिल गर्न चाहन्छु र फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता। श्रीमान तामाङ, विक्रम पाण्डे, महामन्त्रीज्यूहरू,
हिंदू राष्ट्र श्रीमान तामाङ विक्रम पाण्डे महामन्त्रीज्यूहरू हिंदू राष्ट्र हिंदू राष्ट्र